सार्वजनिक रूपमा एकअर्काप्रति प्रति बीस बमन गरेका प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच गत एक्काइस गते एकाएक सत्ता सहकार्यको सहमति भयो प्रधानमन्त्री प्रचण्ड नेपाली कंग्रेससँगको गठबन्धन तोडेर नेकपा एमालेसँग गठबन्धन गर्न पुगे एमाले र माओवादी केन्द्रले बनाएको नयाँ गठबन्धनमा नेकपा एकीकृत समाजवादी पनि आउन बाध्य भयो गठबन्धनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले आग्रह गरेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा सहभागी हुने निर्णय पार्टीबाटै गराए यो सँगै ओली र माधव नेपालको संवाद हिता पनि तोडिएको छ तत्कालीन नेकपामा ओलीले आधा आधा कार्यकाल प्रधानमन्त्री बनाउने सहमति तोडेको भन्दै प्रचण्डले नै झगडाको बिउ रोपेका थिए त्यही विवादले एकता नसकिँदै दुई हजार सतहत्तर फागुन सात गते नेकपा दुई टुक्रा भयो एकता भएको उन्तिस महिनामै नेकपा फुट्दा नेकपा मात्र नभई एमाले नै विभाजन भएर माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादीको जन्म भयो त्यसपछि ओली र माधवको बोलचाल नै बन्द भयो तत्कालीन नेकपा विभाजन नहुँदै ओली विरुद्ध प्रचण्ड र नेपाल उत्रिएपछि सम्बन्धमा दरार उत्पन्न भएको थियो ओलीलाई संसदीय दलमा अल्पमतमा पार्ने प्रयास गरिएपछि उनले दुई पटक संसद विघटन गरेका थिए दुई पटक नै सर्वोच्च अदालतले संसद विघटनको निर्णय बदल गरेपछि ओली र नेपालले फरक बाटो लिएका थिए दुई हजार सतहत्तर फागुन तेइस गते सर्वोच्च अदालतले तत्कालीन नेकपालाई विघटन गरिदिएपछि एमाले र माओवादी पनि अलग अलग भए अदालतको फैसलापछि एमाले पूर्ववत अवस्थामा फर्किएपछि ओली र नेपाल समूह बीच ठूलै गुटबन्दी भयो अन्ततः दुई हजार अठहत्तर भदौ नौ गते एमालेबाट नेपाल अलग भए उनकै अध्यक्षतामा एकीकृत समाजवादी बन्यो त्यसपछि ओली र नेपाल बिचको सुरु भयो पार्टी विभाजनकै कारण क्षति भएको निष्कर्ष एमाले निकालेपछि दुई पार्टी र नेता बिच सम्बन्ध झनि चिसियो ओलीले माधवको नाम लिएपछि मुख खुल्ला गर्नुपर्ने अभिव्यक्ति समेत भ्याए अब प्रचण्डको बारेमा के कुरा गरिनुपर्छ

तर पछिल्लो नयाँ राजनीतिक समीकरणसँगै सँगै ओली र माधवको सम्वाद मात्रै तोडिएन उनीहरू पार्टी नै एकता गर्ने सोचमा पुगेका छन् ओली र माधव दुवैले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र कम्युनिस्ट पार्टीका चुनौती सामना गर्न एकताको आवश्यकता महसुस गरी पहल थालेका हुन् केही समय अघिसम्म एकले अर्काको नामै सुन्न नचाहने ना ओली र माधव नेपाल बीच पार्टी एकताका लागि पहल सुरु समेत भएको छ उनीहरू टेलिफोनमा मात्रै होइन भेटघाटमा समेत लामै कुराकानी गर्न थालेका छन् गत शनिबार साँझ ओली र माधव बीच बबर महल स्थित होटल बसेरामा भेटवार्ता समेत थियो उक्त भेटवार्तामा दुवै नेताले आफूहरूले गल्ती गरेको महसुस र अविश्वास हटाउने प्रयास भएको थियो एकीकृत समाजवादीसँग एकताका लागि एमाले अध्यक्ष ओली पनि सकारात्मक रहेको बताइएको छ ओली मात्र होइन समाजवादीका अधिकांश नेता पनि सकारात्मक छन् समाजवादीका तल्लो तहका नेता कार्यकर्ता एमालेमा फर्किन थालेपछि माथिल्लो तहका नेताहरूले पार्टी एकताका लागि पहल थालेका हुन् सबै तिक्तता बिर्सिन र नयाँ ढंगले संश्लेषण गरेर जाने विषयमा दुई नेता सहमत भएको दावी दुवै पार्टीका नेताहरूले गरेका छन् अहिले एकीकृत रूपमा नयाँ पार्टी बनेपछि करिब बिस हजार नेता कार्यकर्ताको सक्रियता त्यसमा रहेको जनाइएको छ एकीकृत समाजवादीसँग पार्टी एकता गरेर सबैभन्दा ठूलो दलको नेता बन्ने रणनीतिमा ओली छन् पार्टी नै सकिने अवस्थामा पुगेपछि माधवले पनि सहकार्यका लागि ओलीसँग हात अघि बढाएका छन् तर विश्वासको वातावरण अझै मनिसकेको भने छैन